हेलो साथीहरु नमस्कार। यहाँहरुलाई फेरि स्वागत छ नेपाली कम्प्युटर ज्ञानमा। तो आजको भिडियोमा हामीले सिक्ने छौं कि एउटा कम्प्युटर एसेम्बल गरेर किन्नु अघि हामीले के कुरामा विशेष गरी जान्न पर्ने कुराहरु अथवा ध्यान दिन पर्ने कुराहरु हुन्छन्, त्यो कुरा बारे हामीले हल्का छलफल गर्ने छौं। तपाई कम्प्युटर किन्न जानुहुन्छ हैन, त्यो आफ्नो रिक्वायरमेन्ट हुन्छ। जस्तो अब तपाई कुनै ग्राफिक सम्बन्धी भिडियो एडिटिङ सम्बन्धी काम गर्नुहुन्छ भने डेफिनेटली तपाईलाई यो कन्फिगरेसन घरमा चलाउने कम्प्युटर भन्दा फरक किसिमको हुन सक्छ। तर एउटा नर्मली घरमा चलाउनको लागि, सिक्नको लागि अथवा सानोतिनो अफिसको लागि कम्प्युटर चाहिएको खण्डमा हामीलाई के कन्फिगरेसन हुन जरुरी छ त्यो हेरौं। अब फर्स्टमा हामीले कम्तिमा पनि हैन यो मोनिटर 24 इन्चको राख्दा राम्रो हुन्छ, किनभने 24 को राखे नि अलिकति स्क्रिन ठुलो हुन्छ र आँखालाई पनि ह्याम्पर हुँदैन, भन्नाले आँखालाई असर गर्दैन। र एलसीडी अलि सस्तो हुन्छ एलईडी भन्दा। हुन एलईडी टेक्नोलोजी मात्रै फरक हो तर सेमी हो, त्यही भएर एलसीडी म रिकमेन्ड गर्छु। अपरेटिङ सिस्टम विन्डोज 7 देखि माथि विन्डोज 10 सम्म राख्दा पनि हुन्छ अथवा 7 राख्दा पनि भयो हैन। अप्टिकल ड्राइभर जस्तै अप्टिकल डीवीडी ड्राइभर अथवा बर्नर, यसले के हुन्छ त भोलि तपाईले के डाटाहरु सेभ गरेर राख्नु छ भनेपछि तपाईले कुनै एउटा डीवीडीमा हैन एउटा चक्कामा तपाईले त्यसलाई राइट गरेर राख्न सक्नुहुन्छ। मेमोरी चाहिँ 4GB मिनिमम मैले राखेको छु, किन जति धेरै र्याम हुन्छ त्यति नै कम्प्युटर स्पिडले चल्ने गर्छ। त्यही भएर मिनिमम 4GB, धेरै त जति राख्न सक्नुहुन्छ तपाईको इच्छा हो। सीपीयू मिनिमम पनि कोर i3। अब i3 राख्दा के फाइदा छ भनेपछि तपाईले सिधीबिधी झ्याप्पै अपग्रेड गर्नु पर्दैन, यसले जस्तो पनि काम गर्न सक्छ। र भोलि अथवा सानो राख्नु भने कोर i3 भन्दा कमको राख्नु भयो भने त भोलि तपाईले अपग्रेड गर्नु परेमा फेरि खर्च आउँछ। त्यही भएर कम्तिमा पनि कोर i3 राख्नुस्। अनि एसडीडी भनेको 500GB तपाईको आवश्यकता के छ, तर नर्मली हाम्रो 500GB भयो नि गीतहरु राख्न सकिन्छ, भिडियोहरु राख्न सकिन्छ हैन। नर्मली घरमा चलाउनको लागि कम्प्युटरमा यति हुनुको लागि यति जीबी को हार्ड ड्राइभ छ भने त्यसको लागि एनफ जस्तो लाग्छ मलाई हैन। त्यही भएर यो कन्फिगरेसनमा तपाईले कम्प्युटर किन्नु होला यदि तपाई घरमा सिक्नको लागि अथवा पर्सनल युजको लागि किन्ने सोचमा हुनुहुन्छ भने। अब हामीले कम्प्युटर नर्मली तपाईहरुले पर्सनलमा गएर एसेम्बल गराएपछि अब एउटा कम्प्युटर किन्नु भयो। त यो कम्प्युटर किनेपछि अब हामीले यसको बारेमा हल्का जानकारी कि सुरु कसरी गर्ने कम्प्युटर, अनि कसरी के उपकरणहरु हुन्छ, के उपकरण ल्याउनु भछ र त्यसलाई कसरी सञ्चालन गर्ने हो त्यो विधि बारे हल्का जानकारी लिने छौं। लौ त सुरु गरौँ। हेर्नुस् साथीहरु, यो एउटा फुल सेट कम्प्युटरको यहाँ छ हैन। यसको राइट साइडमा एउटा यूपीएस भन्छ, यसलाई अनइन्टरप्टेबल पावर सप्लाई। भनेपछि जब कम्प्युटरमा कहिले बत्ती गयो नि हैन, हाम्रो नेपालमा प्रायः बत्ती जाने चलन छ र कम्प्युटरमा प्रायः यो पनि हेर्नुहुन्छ। र यो बत्ती गएको खण्डमा के गर्छ, यसले ब्याकअप दिन्छ, यानी ब्याट्री हुन्छ, यसमा ब्याट्रीमा जुन पावर हुन्छ यसले कम्प्युटरलाई चलाइरहन्छ जबसम्म यसमा पावर रहिरहन्छ। र यसले गर्दाखेरि तपाईको कम्प्युटरमा भएको केही कामहरु गरिराख्नु भएको छ भने लाइट गएको खण्डमा त्यो हराउँदैन र रहिरहन्छ, तपाईले सुरक्षित पनि गर्न सक्नुहुन्छ। यो साइडमा तपाईले एउटा बक्स जस्तो देख्नुभयो, यसलाई भन्छ सीपीयू। सीपीयू त सानो हुन्छ, मदरबोर्डमा लागेको हुन्छ, तर यो क्याबिनेट हो, सीपीयू क्याबिनेट, जसको भित्र सम्पूर्ण हार्डवेयरहरु चाहिँ एसेम्बल गरेको हुन्छ, जस्तै कि मदरबोर्ड, र्याम भयो, एसएमपीएस भयो हैन, डीवीडी ड्राइभ भयो, सम्पूर्ण है त। अनि यो रह्यो मोनिटर भइहाल्यो हैन, स्क्रिन जस्तो देखिएछ। अगाडि हेर्नुहुन्छ यो कीबोर्ड भयो र यो माउस भयो। अब माउसलाई पनि यसको हेर्नु सक्नुहुन्छ, यसको दुईटा बटन हुन्छ, लेफ्ट बटन र राइट बटन हुन्छ हैन। यसलाई लेफ्ट बटन भन्छ र यसलाई राइट बटन भन्छ। अनि यसको बीचमा छ यो भयो व्हील भयो, यसले माथि पेजलाई माथि तल गर्न सकिन्छ। लौनुस् अब हामीले कम्प्युटर स्टार्ट गर्ने। सबैभन्दा पहिला यूपीएस मा रहेको पावर कोड छ, त्यसलाई हामीले चाहिँ प्लगमा लगाउने गर्छौं। अनि लगाएपछि अन गर्ने र यसको यूपीएस को अगाडि एउटा बटन हुन्छ, पावर बटन भन्छ, त्यसलाई हामीले पहिला अन गर्ने। अनि यसपछि हामी जाने सीपीयू मा। सीपीयू को अगाडि पावर स्विच छ, हेर्नु सक्नुहुन्छ। यसको यो यस प्रकारको छ, सबैको क्याबिनेटको फरक पावर स्विच हुन्छ। यसलाई प्रेस गर्ने र कम्प्युटर स्टार्ट गर्ने। र कम्प्युटर स्टार्ट गरेपछि मोनिटर अन छ भने देखिन्छ, छैन भने यसको पावर अन गर्ने। यसको अगाडि हुन्छ पावर बटन, कसैको पछाडी पनि हुने गर्छ। यो पछाडीबाट छ भने अब पछाडीबाट यसलाई अन गर्नुस्। अन गर्नु बित्तिकै तपाईले लाइट देख्न सक्नुहुन्छ।
र लाइट देखेपछि अब हेर्नुस् स्क्रिनमा अगाडि कम्प्युटर बुट भयो वा कम्प्युटर स्टार्ट भयो पनि भन्न सकिन्छ।